हाम्रो संविधानको निम्ति अहिलेलाई मुख्य घातक ओलीजीकै प्रवृत्ति हो। हिजो गणतन्त्रको निम्ति आन्दोलन गर्ने बेलामा केपीजी कहाँनिर हुनुहुन्थ्यो, हामी यी 5 कहाँनिर थियौँ भनेर मात्रै स्मरण गरियो भने पनि थाहा हुन्छ। एउटै ठाउँमा हामी थिएनौँ। एउटा गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्ति सम्झौताको निम्ति, शान्ति प्रक्रियाको निम्ति पुरै बल गर्ने प्रवृत्ति हामीसँग थियो भने अर्को यो ठिक हुँदैन, ठिक छैन, गर्न हुँदैन भन्ने थियो। म युद्धमा थिएँ, ठिकै थिएँ। म शान्तिमा आउनु गल्ती भयो हो, संविधान सभा गराउनु गल्ती भयो हो, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउनु गल्ती भयो हो, तपाईहरु सोचिदिनुस् भन्ने मात्रै मेरो अनुरोध छ। मैले देशमा अब चुनाव गरिसकेपछि र संविधान भइसकेपछि राजनीतिक स्थायित्व र जनभावनालाई विचार गरेर कम्युनिस्ट आन्दोलनलाई यही ठाउँ ल्याउनु उचित हुन्छ भन्न ठाने, प्रस्ताव गर्न गएँ, गल्ती गरेँ मैले। आज वातावरण बनोस् भन्ने थियो। पहिलो कुरा त के भयो भने हामी ठीक 2 बजे यहाँ जम्मा भयौँ। अहिले 5 बजिसक्यो। हामीले गम्भीरतापूर्वक तपाईहरुको कुरा सुनिराखेका छौँ, सुन्यौँ। तपाईहरुले छोटै समयमा पनि आफ्नो कुरा खुलेर राख्नुभयो। यो नै यो अन्तर्क्रिया कार्यक्रमको सबभन्दा सकारात्मक उज्जवल पक्ष हो र यो एउटा प्रमाण पनि हो। नेतृत्व पंक्ति पनि गम्भीर छ। नागरिक समाजका सबै बौद्धिक व्यक्तित्वहरू पनि गम्भीर छन् है भन्ने कुराको यो प्रमाण पनि हो। हामीले तपाईहरुले यहाँ हाम्रो प्रशंसा गरिदिनु होला, हामीलाई राम्रो भनिदिनु होला भनेर बोलाएकै अपेक्षा यस्तै थियो। तपाईहरुले हामीलाई अलिकति आलोचना गर्नु होला, सुझाव दिनु होला, घोच्नु होला र हामीलाई आफ्नै विगतका कर्महरूको समीक्षा गर्न पनि र आउने दिनको निम्ति सकारात्मक पहलको निम्ति पनि योगदान होला भनेर नै तपाईहरुलाई बोलाइयो। मैले अस्ति सम्पादकहरुसँग कुरा गर्दा पनि भनेको थिएँ, हामी छलफल गरेर नै हामीले धैर्यतापूर्वक र गम्भीरतापूर्वक सुन्न पनि पर्छ र सुनिएका कुराहरूलाई आत्मसात पनि गर्नुपर्ने हुन्छ। कुरा हामीलाई कतिपय चित्त बुझ्ने नआउन पनि सक्छन्। त्यसो भयो भने पनि हामीले आजको लोकतन्त्रको, आजको देशको, आजको जनताको, आजको हाम्रो समाजको, राष्ट्रको सबै स्थिति हेरेर त्यसलाई आत्मसात गर्ने नै कोसिस गर्नुपर्छ भनेर सुरु गरेका हौँ। यो हाम्रो चौथो अन्तर्क्रिया कार्यक्रम हो। पहिला सम्पादकसँग गऱ्यौँ, त्यसपछि पोलिटिकल रिपोर्टरहरूसँग गऱ्यौँ, त्यसपछि पेसाकर्मी बुद्धिजीवीहरूसँग गऱ्यौँ र आज हुन त यो पहिला गर्ने कुरा थियो नागरिक समाज आन्दोलन तपाईहरुसँग पहिला गर्ने र पेसाकर्मीसँग पछि गर्ने भन्ने थियो। तपाईहरुमध्येकै साथीहरूले हामीलाई अलिक पछि गर्दै हुन्थ्यो भनेपछि हामीले रिसेड्युल गरेर यसलाई चौथो बनाइएको। त्यसकारण तपाईहरु मैले भने कि यो कार्यक्रमको मौलिकता भने पनि यसको विशेषता भनेको पनि तपाईहरुले हामीलाई राम्रैसँग आलोचना पनि गर्नुभयो, खोज्नु पनि भयो, सुझाव पनि दिनुभयो। विश्वास त्यति छैन तिमीहरुप्रति भन्ने कुरा पनि सिधै शब्दमा भन्नुभयो। त्यसो भन्दा पनि हामीमा त्यति रियाक्सन आएन के यतापट्टि कसैमा। तपाईहरुले हेर्नुभयो नि, कोही रियाक्टिभ छैन नि। दुर्गाजीले बोलेदेखि लिएर अहिले भर्खर माधवजीसम्म पुग्दा र मसम्म आउँदा पनि हामीले त्यसलाई सहज, सकारात्मक र अहिले देशको समस्या समाधान गर्नको निम्ति आवश्यक भनेरै ठानेका छौँ। त्यसकारण मैले पनि अहिले धेरै लामो, अब समय त लामो भइ नै सक्यो। तपाईहरुको कुरा बढी सुन्नु थियो, हामीले सुन्यौँ। मैले त तपाईहरुले भनेको प्राय सबै कुरा नोट पनि गरेको छु। त्यसकारण हामीले यो 5 दलीय गठबन्धनलाई अझ दिगो बनाउने, अझ बलियो बनाउनको निम्ति तपाईहरुका सुझाव आलोचनालाई आधार मानिनेछ। मैले यो विश्वास व्यक्त गर्न चाहन्छु।
सबै कुरा अहिले फेरि तपाईँले उठाएको स्पष्टीकरण दिन आवश्यक पनि छैन। तपाईँहरूले त्यो सायद त्यति चाहनु पनि भएको छैन। फेरि स्पष्टीकरण दिउँ नेताले पछि लास्टमा बोल्ने हाम्रो एकजना सांस्कृतिक कर्मीले भन्नुभयो नि, भोभर सुन्न परेको छैन, 20 वर्षदेखि सुनेको पनि भनिसक्नु भएको हुनाले सुनाउन पनि त्यति आवश्यक छैन। तपाईँहरू सुन्नु थियो, हामीले सुन्यौँ। एउटा हाम्रो साझा सहमति के बन्यो भने ओली प्रवृत्ति लोकतन्त्रको निम्ति, यो राष्ट्रको निम्ति र हाम्रो संविधानको निम्ति अहिलेलाई मुख्य घातक ओलीजीकै प्रवृत्ति हो। त्यसका विरुद्ध हामी छौँ। तपाईँहरूले भन्नुभयो धेरै जसोले, तर हामी तपाईँहरूको पक्षमा धेरै होइन। ओलीका विरुद्ध जाने हदसम्म तपाईँहरूसँग हो हामी, तर तपाईँहरूभित्र पनि हामीले ओली देखेका छौँ। त्यसकारण धेरै आस्था छैन, तर अहिलेको चाहिँ मुख्य समस्या ओली भएको हुनाले त्यहाँसम्म हामी सँगै छौँ भन्नुभएको छ। यो एउटा सहमति हो भन्ने म ठान्छु। हाम्रो कार्यगत एकता भयो, युनिटी इन एक्सन भयो। अब त्यसकारण यो एउटा राम्रो कुरा हो। तपाईँले धेरै कुरा भन्नुभएको छ, धेरै कोणबाट भन्नुभएको छ। त्यसकारण त्यसलाई हामी गठबन्धनको आउने बैठकहरूमा यी विषयहरू चाहिँ अलिक गम्भीर रूपले नै छलफल गर्छौँ। अरू सबैभन्दा तपाईँहरू विभिन्न चाहिँ क्षेत्र समुदायसँग सम्बन्धित पनि विज्ञ अनुभवी साथीहरू हुनुको नाताले तपाईँले अझ के कुरोसँग भन्नुभएको छ, हामी तिनलाई त्यही रूपमा छलफल गर्छौँ। र मैले के महसुस गर्छु भने आजको यो छलफल अलि क्रिटिकल ढङ्गले अगाडि बढेको हुनाले यो बढी फलदायी हुन्छ कि भन्ने लागेको छ मलाई। यो अलि बढी फलदायी हुनसक्छ हामीले त्यसलाई राम्रोसँग आत्मसात गर्दा। त्यसकारण मैले यसलाई आउने दिनको निम्ति एउटा राम्रो लेसन हो र यो लेसन लिनुपर्छ नेताहरूले भन्ने ठान्छु। र मेरो तर्फबाट हामी छलफल गर्छौँ एजेन्डा राखेर, र आउने दिनमा विगतका कमी कमजोरीको पनि समीक्षा गर्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा चाहिँ हामी त्यसलाई त्यही रूपमा लिन्छौँ भन्न चाहन्छु। तर म फेरि के कुरा पनि दर्ज चाहिँ मैले गराउनै पर्छ भने तपाईँहरूले भने जस्तो हामी सबै उस्तै चाहिँ होइनौँ। तपाईँहरूले अलिक बढी हामीलाई जानेर भन्नुभएको छ, त्यस्तै हो त हामी सबैको पृष्ठभूमि उस्तै हो त। म एउटा पक्ष एउटा प्रश्न मात्रै तपाईँ बुद्धिजीवी साथीहरूलाई भन्न चाहन्छु। हामीले ठुलो र लामो सङ्घर्ष र बलिदानपछि हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा आइपुग्यौँ। यसको अब व्याख्या गर्न अहिले आवश्यक पनि छैन, म चाहन्छु पनि। पहिलो संविधान सभा हामीले सफल गर्न सकेनौँ, के कारणले त्यसको व्याख्या पनि अहिले म गर्न चाहन्छु। तपाईँहरू सबैले पनि बुझ्नुभएको छ। संविधान सभाबाट जस्तो खालको संविधान सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई मौलिक अधिकार सबै विषयमा जस्ता कुरा राख्न खोजिएको थियो, सायद त्यसमा राजनीतिक दलहरूको बिचमा नि सहमति हुन सकेन। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरू पनि एक ठाउँमा आउने स्थिति बनेन, संविधान सभा असफल भयो। दोस्रो संविधान सभा भयो, दोस्रो संविधान सभामा पनि सबै विषयमा सहमति हुन सकेन। राजनीतिक दलहरूको बिचमा थुप्रै असहमति कायमै रहे र दोस्रो संविधान सभा पनि असफल हुने करिब डिलमा पुग्यो। दोस्रो संविधान सभा पनि असफल भयो भने त्यसको परिणति के होला भन्ने एउटा गम्भीर प्रश्न नेपाली जनमानसमा तपाईँ हामी सबैका दिमागमा आयो। मैले त्यति बेला जुन पार्टीको नेतृत्व गर्ने, जुन शक्तिको नेतृत्व गर्ने, जुन प्रवृत्तिको नेतृत्व गर्थे मेरो अगाडि र हामी सबै राजनीतिक दलको अगाडि पनि एउटा प्रश्न बडो गम्भीर ढङ्गले खडा भयो। छोडिदिउँ, अडान लिइराखौँ, संविधान सभा असफल हुन दिउँ
या जति सहमति हुन सक्छ त्यति सहमति गरेर संविधान चाहिँ घोषणा गरौँ, बाँकी अरू विषयको निम्ति फेरि संविधान संशोधनको ढोका खुला राखेर संविधानलाई एउटा गतिशील र परिवर्तनकारी दस्तावेजको रूपमा पहिला जस्तो यी चिजहरू अपरिवर्तनीय भन्ने कुरा केही पनि राजनीतिक रूपमा नराखेर राजनीतिक विषय जति सबै परिवर्तन हुन सक्ने भनेर ढोका खोलिदिने, खाली नेपाली जनताको सार्वभौमसत्ता, देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता चाहिँ अपरिवर्तनीय, बाँकी राजनीतिक सिस्टम र राजनीतिक विषयहरू चाहिँ जुन कुनै पनि संशोधन गर्न सक्ने गरी संविधान बनाएर सम्झौता गरेर भए पनि संविधान बनाउनु यो देशको लागि, लोकतन्त्रको लागि र जनताको परिवर्तनको आकाङ्क्षालाई सम्बोधन गर्नको निम्ति उपयुक्त हो कि अडान नछोड्ने। तपाईँहरूले एउटा कुरा तपाईँहरूले यत्रो छलफलमा राख्नु भएन, अहिले उपेन्द्रजीले थोरै कुरा राख्नुभयो। हामीले संविधान सभामै रिजर्भेसन राखेका छौँ, नो डिसिसन राखेका छौँ, हाम्रो यो विषयमा सहमति होइन, तर देशको निम्ति अहिले संविधान चाहिन्छ, त्यसमा हामीले कम्प्रोमाइज गऱ्यौँ भनेका छौँ। अब हामी सबैले सोध्नुपर्ने कुरा अहिले त्यो सम्झौता गर्नु सही थियो कि थिएन, त्यसो गरेर संविधान बनाउनु सही थियो कि थिएन। मलाई लाग्छ अहिले तपाईँहरूले भनेको सबै कुरा, अहिले विजयजीले संविधान जलायौँ हामीले त्यही दिन यहीँबाट अलि पल्तिर, अहिले त्यही संविधानको रक्षाको निम्ति सडकमा आउनुपर्ने विडम्बना जस्तो केबाट विचित्र भयो भनेर भन्नुभयो। यसले के बताउँछ भने वास्तवमा यो राष्ट्रको रक्षाको निम्ति, यहाँको सिस्टमको रक्षाको निम्ति र सकारात्मक चिजहरूको परिवर्तनको रक्षाको निम्ति फेरि हामी सबै एक ठाउँमा आउनुपर्ने अवस्थाले नै त्यति बेला सम्झौता गर्नु गलत थिएन भन्ने प्रमाणित गर्छ। त्यसो नगरेको भए देश झन् ठुलो राजनीतिक शून्यता, झन् ठुलो भुमरीमा जाने खतरा थियो। त्यसकारण हामीले त्यति बेला सम्झौता गरेर सहमति गरेर जे घोषणा गऱ्यौँ र म आफै फेरि दोस्रोचोटि प्रधानमन्त्री हुँदा संविधान संशोधनको निम्ति 2 पटक संसदमा मैले दर्ता गरेको छु। यो संविधान संशोधन गरिनुपर्छ। हामीले 2 चोटि त पहिल्यै संविधान संशोधन गरि पनि सकेका थियौँ। नेपाली काङ्ग्रेस त्यति बेला नेतृत्वमा हुँदा पनि संविधान संशोधनको प्रक्रिया सुरु भएको थियो। त्यसकारण हामी संशोधन र परिमार्जनद्वारा संविधानलाई क्रमशः पूर्णततिर लान सकिन्छ भन्ने विश्वासले सम्झौता गरेका थियौँ। त्यो सम्झौता गर्ने बेलामा 16 बुँदै भएको थियो। तपाईँहरूले यो कुरा नै उठाउनु भयो, त्यतातिर पनि म अहिले जान चाहन्छु। संविधान घोषणा भयो, संविधान घोषणा भइसकेपछि र संविधान घोषणा गर्ने प्रक्रियाभित्र के कस्ता चुनौती थिए भन्ने कुरा तपाईँहरू जस्तो बुद्धिजीवी साथीहरूले पक्कै पनि स्मरणमा राख्नु भएको होला। हामी मध्ये एक थरी, हामी मध्ये पार्टीभित्र अहिले जो लडिराखेका छौँ, एक थरी संविधान नबनाऊ भन्नुमा थियो। अहिले संविधान बनाइराख्नु जरुरी छैन, रोकिदिउँ भन्ने प्रवृत्ति थियो, तत्त्वहरू थिए। धेरै ठुलो मेहनतपछि मात्रै त्यो संविधान त्यो रूपमा पनि घोषणा गर्न सकिएको हो। धेरै ठुलो दबाव, अप्ठ्यारो, जटिलता, धेरै धेरै चुनौतीको सामना गरिएको हो। म त्यसको अहिले सबै कथा व्यथा अहिले यहाँ फुकाउन उपयुक्त हो भन्ने पनि लाग्दैन। त्यसो गरेर संविधान घोषणा गरिएको हो। संविधान घोषणा गरिसकेपछि निर्वाचन हुन नदिनको निम्ति पनि, निर्वाचन नहोस् भन्नको निम्ति पनि त्यस्तै अप्ठ्यारा र जटिलताहरू चाहिँ पार गर्नु पर्यो र हामीले निर्वाचन गर्नै पर्छ। निर्वाचन नगरे संविधान डिफङ्क्ट हुन्छ र फेरि देश अराजकतामा जान्छ भन्ने चिन्ताको साथ जोखिम उठाएर चाहिँ निर्वाचनतिर गएको। निर्वाचनको बेला तपाईँहरूलाई थाहा छ, मधेसमा आन्दोलनको स्थिति थियो, आशंका गम्भीर थियो। मधेस निर्वाचन प्रक्रियामा सहभागी नहुँदा निकै ठुलो दुर्घटना हुन सक्ने खतरा थियो। ती सबै खतरा र जोखिमहरूलाई पन्छाउँदै चाहिँ हामी फेरि मधेसलाई समेत पनि सहभागी गराएर चाहिँ हामी निर्वाचन प्रक्रिया सम्पन्न गर्यौँ। अहिले त्यही कुराहरूमाथि फेरि सङ्कट आइरहेको छ। फेरि त्यही संविधानमाथि
फेरि त्यही निर्वाचनबाट बनेको जनप्रतिनिधि संस्थामाथि सङ्कट आएको छ र कहीँ न कहीँ इतिहासका संविधान सभाको बेलाका या निर्वाचनको बेलाका प्रवृत्तिहरू अहिले टक्राएका छन्। केपीले प्रतिनिधित्व गर्ने प्रवृत्ति र हामी यहाँ भएका 5 पार्टीले प्रतिनिधित्व गर्ने प्रवृत्ति एउटै होइन। किनभने हिजो गणतन्त्र अहिले महाध्यक्षले थोरै कुरा राख्नुभयो। हिजो गणतन्त्रको निम्ति आन्दोलन गर्ने बेलामा केपीजी कहाँनिर हुनुहुन्थ्यो, हामी यी 5 कहाँनिर थियौँ भनेर मात्रै स्मरण गरियो भने पनि थाहा हुन्छ। एउटै ठाउँमा हामी थिएनौँ। एउटा गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्ति सम्झौताको निम्ति, शान्ति प्रक्रियाको निम्ति पुरै बल गर्ने प्रवृत्ति हामीसँग थियो भने अर्को यो ठिक हुँदैन, ठिक छैन, गर्न हुँदैन भन्ने थियो। र त्यो लडाइँ अहिले यो रूपमा प्रकट भएको छ। प्रवृत्ति उही नै हो। अब मेरो एउटै मात्रै प्रश्न साथीहरूलाई अहिले मलाई उत्तर चाहिएको पनि छैन। मैले तपाईँलाई स्पष्टीकरण दिन खोजेको पनि होइन। तपाईँहरूले भन्नुभयो नि प्रचण्ड चाहिँ अलिकति कहिले यता कहिले उता भन्नुहुन्छ। मेरो प्रश्न के छ भने मलाई कहिले यता कहिले उता कसले बनायो? मेरो कमजोरी त होला, म माने। म युद्धबाट शान्तिमा आएँ, शान्तिबाट संविधान सभामा लान बल गरेँ, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउन बल गरेँ। सुरुमा एमालेसँग मिलेर सरकार बनाए, म सबभन्दा ठुलो पार्टीको नेतृत्व गर्थेँ त्यति बेला। सैनिक सर्वोच्चता कि नागरिक सर्वोच्चता भन्नेमा लडाइँ पर्यो। म नागरिक सर्वोच्चताको पक्षमा लड्न बल गरेँ। सेनालाई हाबी गराउन खोज्ने प्रवृत्तिका विरुद्ध लडेँ। अनि गम्भीर राजनैतिक सङ्कट पैदा भयो। सत्ता साझेदारले नै सत्ता छोड्ने स्थिति बन्यो। मैले सजिलै खुसी छोड्दिएँ। यो सबै कुरालाई हिसाबै गर्न नपर्ने कुरा छ र यी तपाईँहरू मलाई चाहिँ भन्दै जाँदा म युद्धमा थिएँ, ठिकै थिएँ। म शान्तिमा आउनु गल्ती भयो हो, संविधान सभा गराउनु गल्ती भयो हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउनु गल्ती भयो हो। तपाईँहरू सोचिदिनुहोस् भन्ने मात्रै मेरो अनुरोध छ। किन यस्तो भयो? किन यस्तो भयो? मैले देशमा अब चुनाव गरिसकेपछि र संविधान भइसकेपछि राजनीतिक स्थायित्व र जनभावनालाई विचार गरेर कम्युनिस्ट आन्दोलनलाई एक ठाउँ ल्याउनु उचित हुन्छ भन्ठाने प्रस्ताव गर्न गएँ। गल्ती गरेँ मैले। तपाईँहरूले भन्न खोज्ने त्यही हो कि के हो? मैले अलि बुझेको छैन, पछि भन्नु होला। अनि मैले गलत सम्झौता गरेको थिएँ त केपीसँग। राजनीतिक प्रतिवेदन तपाईँहरू कसैले पढ्नु भएको छ भने ठिकै छ, पढ्नु भएको छैन भने पढ्नु होला। विधान त्यति बेलाको अनि लिडरसिपको बारेमा गरिएका सहमति सम्झौताहरू गल्ती थिए त? राष्ट्रको अहितमा थिए त? केपी ओलीलाई सहमत गराएर हस्ताक्षर पहिला धोका दिएको हो। अस्ति एकजना साथीले सोध्नुभयो केपीले धोका दिन्छ भने तिमीलाई थाहा थियो नि अघिल्लोपल्ट धोका दिएको। केपीले धोका दिएपछि त शेरबहादुर सो मिलेर सरकार बनाएको। फेरि त्यही केपीलाई प्रधानमन्त्री बनाउन जाने भन्नुभयो। त्यो बेला लिखित गरिएको थिएन, यो पटक त लिखित गरिएको छ भन्ठाने मैले। लिखित गरिएको छ, सम्झौता गरिएको छ, सबै साथीहरू सबै नेताहरूको टिमै बसेर गरिएको छ, दस्तावेज तयार पारिएको छ। केपीको हाम्रो सबैको हस्ताक्षर छ भनेपछि यस्तो त नहोला भन्ठाने मेरो गल्ती हो त्यो। अब अहिले भिलेन भयो हुँदो रहेछ नि त। कुन चाहिँ कम्युनिस्ट पार्टी त्यस्तो छ त्यहाँभित्र भिलेन नजन्मेको पार्टी संसारमा कुनै छ? जन्मिन्छन्। अब लड्ने हो, लड्दै जाने हो। मैले अस्ति नै खगेन्द्रजीसँग एउटा कार्यक्रममा खगेन्द्रजी कृष्णजीले मलाई सकेसम्म झ्याको झार्न खोज्नुभयो। मैले के भने ठिक छ, मैले केपी ओलीलाई यति साह्रै अपराधी त छैनन् कि भन्ठाने। छन् भने पनि सम्झौता गराएको छु। माधवजी साथमा हुनुहुन्छ। हिजो गणतन्त्र लडे, पञ्चायत विरोधी आन्दोलनदेखिको सँगैको साथी। सबै भएपछि त ठिक लागिहाल्ला नि भन्ठाने मैले।
ठिक गरिएला भन्न ठाने मैले, तर सकिएन। सक्नु त सके हो, बहुमत पनि बनायो, सबै गरे हो, तर पनि भएन। हामीलाई ठिक गर्नु हो नि। हजुर हामीलाई ठिक गर्नु नि। अब फेरि तपाईँ अर्कोतिर नलानु होला है, अर्कोतिर बिल्कुल नलानु होला। तपाईँलाई पनि ठिक गर्नु हो, हामीलाई पनि। त्यो चाहिँ हामीले त मैले के भन्छु, हामी पराजित भएकै होइन। माधवजी म मिलेर 70% केन्द्रीय समितिमा थियो। पटक पटक स्पष्टीकरण सोधियो, सङ्घर्ष गरियो, 19 पेजको दस्तावेज लेखियो। तपाईँहरूले नै भन्नुभयो यो प्रचण्डको र चाहिँ माधवको मात्रै होइन, यो नेपाली जनताको दस्तावेज हो भन्ने तपाईँहरू नै हो। त्यहाँ भ्रष्टाचारका कुरादेखि कुशासनका कुरादेखि अपारदर्शिताको कुरा त्यस्तो हो। त्यसकारण मेरो भनाइ के छ भने यो परिस्थिति जो सिर्जना भएको छ यसको अर्को पाठ, एउटा पाठ तपाईँले भनेको भयो, नेताहरू तिमीहरू उस्तै उस्तै छौ, तिमीहरू त हेरिसक्यो तिमीहरूलाई भन्ने एउटा पाठ भयो तपाईँहरूले भनेको। यस्तो परिस्थिति किन तयार भयो भन्ने पाठ अर्को पाठ छ, त्यो पाठ पनि तपाईँहरूले हेरिदिनुहोस् भन्ने मात्रै मेरो आग्रह हो। तपाईँहरूले यतापट्टि पनि सोच्नु। अहिलेकै कुरा चाहिँ के हो भने ओली प्रवृत्तिलाई परास्त गर्न हामी एकजुट हुनुको विकल्प छैन। संविधानको हुकुमत लिएको छ, लोकतन्त्रको। अब हाम्रो यो गठबन्धनको के आधार हो भन्ने तपाईँहरूले राख्नुभयो, सिधै छ। हामी अहिले कोही प्रधानमन्त्री हतारो गर्नेवाला थिएनौँ। अहिले यो कुरा त तपाईँहरूले मान्दैन पर्यो नि। मैले त सार्वजनिक रूपमा पुस 5 गते नै भनेको थिएँ हामीलाई प्रधानमन्त्री चाहिएको छैन, म अहिले यो रेसमा छैन, म हुन्न पनि। उहिले भनेको 5 पछि शेरबहादुर पनि प्रधानमन्त्री चाहियो मलाई अहिले भन्नेमा हुनुहुन्थेन। माधवजी र म हो, अस्ति पनि भने मैले, माधवजी र म हो, शेरबहादुर र तपाईँ उभिनु पऱ्यो, तपाईँ उभिनु पऱ्यो भन्ने हामी। त्यहाँ यहाँ प्रधानमन्त्रीको होइन, पुरा संविधानको रक्षा, सिस्टमको रक्षा, लोकतन्त्रका फन्डामेन्टल मान्यताको रक्षा र राष्ट्रियताको रक्षा, यसको आधारमा गठबन्धन हो यो। र हामीले तपाईँहरूका कुरा गम्भीरतापूर्वक सुन्नुको हाम्रो तात्पर्य, मैले अस्ति भने त्यो भन्दाखेरि पनि टिप्पणी त भइरहेको छ, धोइ पखाली पनि हो। हाम्रा कहाँ फोहोर मैला लाग्छन् त्यसलाई धोइ पखाली गर्न तपाईँहरूको सहयोग खोज्यो। अब हामीलाई जातिवृत्ति चाहिँ त नगर्नु होला भन्ने मात्रै। र अहिले अब कुरा के छ, सिधै अदालतमा चाहिँ मुद्दा छ। हामी 149 जनाले हस्ताक्षर गरेर समयभित्रै राष्ट्रपति कहाँ गएर हामीले बुझायौँ। हाम्रो दाबी छ प्रधानमन्त्री भने शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चाहिँ रूपमा प्रस्तुत गरेर हामीले कुरा पनि गऱ्यौँ त्यहाँ राष्ट्रपतिसँग। तपाईँसँग अब योभन्दा प्रमाणहरू केही चाहिँदैन, सिधै अब शेरबहादुरजीलाई तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ भनेर निक्ल्यौँ हामी। तर राति मध्यरातमा त चिज घटनाक्रम बडो नाटकीय ढङ्गले आयो। हामी अदालत गएका छौँ। धारा 4 र 5 को बारेमा अहिले डिबेट छ। धारा 4 केपी ओली स्वयंले मार्ग प्रशस्त गरेपछि र राष्ट्रपतिले 5 अनुसारको आह्वान गरेपछि हामी गयौँ। फेरि धारा 4 नभइकन 5 मा किन गएको भनेर मुद्दा परेको थियो, मुद्दा दर्ता भएन। यो कुरा ख्याल गर्नु जरुरी छ। कहिले समय भएर दर्ता नहुने, कहिले चाहिँ 3 बजेपछि आउनुहोस् भनेर दर्ता नभएको स्थिति छ। यसको निमित्त हामी दोषी त छैनौँ। धारा 5 मा जाँदा चाहिँ त्यो हामीले आफैले बनाएको संविधान सदस्यहरूको विशेषाधिकारको रूपमा संसदभित्र भएका सदस्यको बाहिरको होइन। त्यो धारा 5 उपधारा 5 मा जो 2 अनुसारको सदस्य भनेको छ, त्यो 2 अनुसार सदस्य पार्टीकै सदस्य हुनु पर्यो भनेको प्रधानमन्त्री हुनु पर्यो। त्यसकारण यहाँ कहीँ यी बटको कुरा हामी देख्दैनौँ। संसद सदस्य पार्टीको संसद सदस्य कसैले बहुमत देखाउन सके भने अब त्यो शेरबहादुरजीले बहुमत देखाउनु भयो, हामी सबैले सहयोग गर्यौँ भनेपछि यहाँ अब कहीँ यी बट छैन। हामीलाई विश्वास छ अदालतले सिधै बहुमतको आधार प्रस्तुत भइसकेको हुनाले शेरबहादुरलाई नियुक्ति गरेर विश्वासको मत लिन लगाउने भन्ने नै फैसला हुनुपर्छ भन्ने हामी ठान्छौँ। र हामीलाई भरोसा छ अदालतले अन्ततः संविधानको मर्म र भावना अनुसार निर्णय गर्छ। किनकि अघिल्लो पटक पनि त्यसरी नै गरेको हुनाले यो पटक पनि संविधानको मर्म अनुसार हुन्छ। त्यहाँ फेरि घुमाएर यता र उता गर्ने ठाउँ छ जस्तो हामीलाई लागेको छैन। त्यसकारण यो कुरामा तपाईँ हामी सबै एकै ठाउँमा छौँ।
अब समीक्षा गर्ने कुरा आज तपाईँहरूले विचार उत्तेजित ढङ्गले कुरा राख्नु भएको छ। मैले फेरि दोहोऱ्याउँछु, खोज्नु भएको छ हामीलाई बेस्तरी नै अलिअलि त चाहिँ अलिक कसिङ्गी जस्तो पनि हुन्छ, तर अब अहिले कसिङ्गी पनि स्थिति होइन। त्यसो भएको हुनाले तपाईँहरू सबैलाई साँच्चै फेरि तपाईँहरूले भनेको कुरालाई आत्मसात गर्नुको विकल्प छैन। तपाईँहरूले कुनै गलत नियतले भन्नुभएको होइन भन्ने म चाहिँ फेरि विश्वस्त छु है। फेरि सबैले जति खोजे पनि राष्ट्र, लोकतन्त्र, जनता सबैप्रति एउटा निष्ठाको साथ तपाईँहरूले भन्नुभयो भन्ने कुरामा शङ्का छैन। त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद भन्दै र भोलि सरकार बनेपछि पनि तपाईँहरूलाई बोलाइन्छ हामीले। मैले अस्ति पनि भने तपाईँहरूलाई फेरि बोलाइन्छ र ल अब यो सरकार के गर्ने, किनभने हामी जाने भनेको त संविधान, लोकतन्त्र, राष्ट्रियता र जनजीविकासँग सम्बन्धित कुराहरूमा पारदर्शिता हामीले भनेको पहिलो हाम्रो जीवधनको रक्षा नै हुन्छ। नयाँ सरकार बन्ने बित्तिकै पहिलो एजेन्डा खोप ल्याउने बनाइन्छ। अहिलेदेखि सुरु गरिएको छ। विभिन्न मित्र राष्ट्रहरूसँग खोप सम्बन्धी स्थिति के छ भन्ने कुरा छलफल सुरु गरिएको छ। सरकार बन्ने बित्तिकै खोप ल्याउने र जनताको जीवधन रक्षा गर्नेलाई प्राथमिकता दिइन्छ। बाढी पीडितहरूलाई राहत र पुनर्स्थापना कुरालाई प्राथमिकता दिइन्छ। यो बिचमा भएका गलत नियुक्तिहरू, अवैधानिक नियुक्तिहरू, यो सरकारै अवैधानिक छ। केपी यो सरकार पनि वैध केही छैन, काम चलाउ पनि होइन। यो अवैधानिक सरकार हो। यो अवैधानिक सरकारले गरेका अवैधानिक राजनीतिक नियुक्तिहरू खारेज गर्नेतिर हामी अगाडि बढ्छौँ। त्यसमा हामीलाई विश्वास छ। यति कडा ढङ्गले हामीलाई चाहिँ आलोचना गर्ने साथीहरूले त्यति बेला जोरदार साथ सहयोग हुन्छ भन्ने विश्वास सहित म भनाइ